नमस्कार साथीहरू, तपाईँलाई आज म सधैँ जस्तो नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्सेमा आज तपाईँको चाहिँ ओपनिङ चाहिँ ग्रिन बाट सुरुवात भए पनि तपाईँको लोअर लो बनाउँदै चाहिँ अन्तिममा तपाईँको चाहिँ 55 दशमलव 8 सँगको गिरावट आएको छ। टर्न ओभरको कुरा गर्नुपर्दाखेरि 9 अर्ब 43 करोडको चाहिँ टर्न ओभर आएको छ। भोल्युम चाहिँ तपाईँको चाहिँ यति आएको छ होइन। नेप्सेको क्लोजिङ चाहिँ 26.46.03 अङ्कमा आएर क्लोजिङ भएको छ। आज 22 वटा कम्पनीले कमाउन सफल भयो भने चाहिँ 222 वटा कम्पनीले चाहिँ गुमाएका छन् है। खासै तपाईँको चाहिँ भोल्युमको कुरा गर्नुपर्दा त्यति राम्रो चाहिँ भोल्युम आएको छैन। तपाईँको द लोअर लो र बनाउँदै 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 नेप्सेले चाहिँ तर अन्तिम अवस्थामा चाहेर चाहिँ एग्रेसिभली तपाईँको चाहिँ घटेको थियो होइन। तपाईँको चाहिँ सरस्वती हेर्दा चाहिँ आज तपाईँको क्यान्डलको चाहिँ रातो क्यान्डल बनेको छ। यसले के जान्छ त भन्दाखेरि मार्केटमा एउटा रिभर्सलको चाहिँ एउटा फेजमा छ कि अलिकति मार्केट फर्कने क्रममा हो कि यो लेभललाई चाहिँ तपाईँको तोडेर चाहिँ तल तल पनि झर्न सकेको छैन है। यो त लेभललाई यदि तोडले त ब्रेकआउट गरेर चाहिँ तल झर्छ मार्केट भने चाहिँ सिधै हामीले चाहिँ मार्केटको एउटा सपोर्ट बिन्दु भनेको चाहिँ यो लेभलसम्म हुन सक्ने पोसिबिलिटी छ, जुन चाहिँ तपाईँको चाहिँ यो 23 जुलाई 2024 लो बिन्दु है 2469 आसपास आउन सक्ने पोसिबिलिटी चाहिँ हाई हुन्छ होइन। भोलिको दिनमा चाहिँ मार्केट यो लेभलबाट माथि फर्कन्छ भने यसको तत्कालको रेसिस्टेन्स भनेको चाहिँ यो बिन्दु हुन्छ है, यो बिन्दु होइन। तत्कालको तपाईँको चाहिँ यो बिन्दु रहन्छ है 4 सेप्टेम्बर 2024। अहिले अलिकति सरस्वती ध्यान दिएर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ हेड एन्ड सोल्डरलाई चाहिँ भ्यालिड गर्न खोजेको हो कि जस्तो सिनारी चाहिँ यसमा देखिएको छ होइन। यदि यो हेड एन्ड सोल्डरलाई चाहिँ प्याटर्नलाई चाहिँ तपाईँको भ्यालिड गर्छ भने मार्केटको ट्रेन्ड भनेको चाहिँ अप ट्रेन्ड हो भन्ने बुझिन्छ। बुलिस ट्रेन्डमा चाहिँ हेड एन्ड सोल्डर बन्छ भने चाहिँ मार्केट ट्रेन्ड अप ट्रेन्ड हो होइन। यदि बियर्स ट्रेन्डमा चाहिँ हेड एन्ड सोल्डर तल बन्छ भने चाहिँ तपाईँको चाहिँ मार्केटको ट्रेन्ड भनेको माथि फर्कने भन्ने बुझाइ हुन्छ होइन। र यदि हेरौँ भोलिको दिनमा यदि यो लेभलमा चाहिँ तपाईँको रेस्पोन्ड गरेर चाहिँ मार्केटमाथि बढ्दै गर्दाखेरि चाहिँ ग्रिन क्यान्डल फर्म भन्छन् हामीले चाहिँ त्यसलाई चाहिँ बाई गर्दा एउटा अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र तत्कालको लागि हामीले यसको टार्गेट भनेको 4 सेप्टेम्बर 2024 हाई बिन्दु भनेको कति त भन्दाखेरि 2860 हामीले राख्न सक्छौँ। जबसम्म 2860 भन्दा मार्केट चाहिँ माथि बढ्दैन तबसम्म त्यति राम्रो सिनेरियो चाहिँ देखेको छैन। आशा गरौँ भोलिको दिनमा चाहिँ मार्केट भोलि बढेर चाहिँ माथि जानेछ भन्ने है। समग्र रूपमा चाहिँ नेप्सेमा चाहिँ अरू अरू इन्डिकेटर लगाएर हेरौँ होइन, अरू अरू इन्डिकेटर के जनाउँछ त्यसको आधारमा हामीले चाहिँ एउटा निर्णय लिन्छौँ। हाइकनेसिकको प्रसिडबाट हेर्दाखेरि चाहिँ मार्केटमा एउटा स्ट्रङ ऱ्याली चाहिँ यो 2 जुलाई 2024 भएको थियो। लगभग लगभग तपाईँको चाहिँ 18 अगस्त 2024 चाहिँ एउटा स्ट्रङ ऱ्याली चाहिँ बुलिस ऱ्याली चाहिँ एउटा फर्म भएको थियो। त्यस पछाडि चाहिँ तपाईँको लगातार तपाईँको बियरिस ऱ्याली एक दिन बढ्ने, दुई दिन घट्ने, तिन चार दिन घट्ने गरिरहेको छ। गरेर चाहिँ नेप्सी चाहिँ तपाईँको चाहिँ 2673 आयो। हाइकनेसिकको प्रसिडबाट हेर्नुपर्दाखेरि चाहिँ हाइकनेसिकमा त्यति राम्रो सिनेरियो चाहिँ देखेको छैन। किन त भन्दाखेरि तपाईँको रेड क्यान्डलहरू बनिरहेका छन्। जबसम्म तपाईँको रेड क्यान्डलबाट चाहिँ यस्तो हरियो क्यान्डलमा चाहिँ फर्म हुँदैन तबसम्म हामीले त्यति एग्रेसिभमा बाई गर्न सक्दैनौँ। हेरौँ भोलिको दिनमा यसले सिग्नल दिन्छ भने हामीले चाहिँ यो 2860 एउटा टार्गेट लिएर चाहिँ हामीले बाई गर्छौँ भने होइन, भोलिको दिनमा नेगेटिभ क्यान्डल बन्छ भने हामीले लगभग लगभग 25 आसपास किन्ने तरिकाले चाहिँ हामीले पैसा आफ्नो खोल्तीमा लिएर बस्नुपर्ने हुन्छ। हाइकनेसी स्टिल के छ त भन्दाखेरि नेगेटिभ नै छ है, हाइकनेसी पनि त्यति पोजिटिभ छैन है। तपाईँको अरू क्यान्डल आरएसआई तपाईँको बुलिङ्गर ब्यान्ड होइन लगाएर हेरौँ, बुलिङ्गर ब्यान्डबाट हेरौँ होइन। बुलिङ्गर ब्यान्डबाट हेर्दा हेर्दाखेरि चाहिँ तपाईँको बुलिङ्गर ब्यान्डले पनि त्यति राम्रो सिनारी देखाएको छैन। बुलिङ्गर ब्यान्डमा पनि तपाईँको के छ त भन्दाखेरि लगभग तपाईँको चाहिँ लोअर ब्यान्डतिर तपाईँको झुकेको छ, लोअर ब्यान्ड पनि तल आएको छ, मिडल ब्यान्ड पनि तल नुगुने क्रम छ, र अप्पर ब्यान्ड पनि तपाईँको चाहिँ एउटा तपाईँको साइडवेजको रूपमा चाहिँ अगाडि बढेको हो कि जस्तो देखिन्छ होइन। बुलिङ्गर ब्यान्डले त्यति राम्रोसँग साथ दिएको अवस्था छैन। यदि बुलिङ्गर ब्यान्डको लोअर ब्यान्ड 2622 आएर मार्केट फर्कियो भने हामीले चाहिँ तत्कालको लागि चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 2836 एउटा टार्गेट राख्न सकिन्छ होइन। होइन भने हामीले यो बुलिङ्गर ब्यान्डको तल क्यान्डल बनाउँदै आयो भने हामीले लेभल भनेको 2500 वा 2480 आसपास आउन सक्ने पोसिबिलिटी छ भनेर चाहिँ बुझ्नु पर्छ। मार्केटमा त्यति राम्रो सिनारी चाहिँ छैन है। बुलिङ्गर ब्यान्डले पनि त्यति राम्रो देखिएन। भोलिको दिनमा सपोर्टले माथि बढ्छ भने 2836 हामीले टार्गेट राख्छौँ बुलिङ्गरबाट ब्यान्डबाट। अब आरएसआईबाट हेर्दाखेरि
अब आरएसआई को तपाईँ के छ त भन्दाखेरि आरएसआईमा पनि त्यस्तो राम्रो सिनेरियो छैन, आरएसआई पनि नेगेटिभ एरियामा छ, तल तल झुकिरहेको छ, आरएसआईले पनि तपाईँको नेगेटिभ सिग्नल दिएको छ। एमएसडीबाट हेर्नु पर्दा पनि एमएसडी तपाईँ हिस्टोग्राम डार्क रेडमा पम्प भइरहेछन्, एमएसडी पनि तपाईँको नेगेटिभ एरियामा बनेको छन्। तपाईँको एमएसडी लाइन सिग्नल लाइन तल लगभग तपाईँको यो जिरो लाइनको आसपास आइपुग्नु लागेको छ, यसले पनि त्यति राम्रो सिनेरियो देखाएको छैन। समग्र रूपमा चाहिँ हेर्दाखेरि चाहिँ तपाईँ के देख्यो त भन्दाखेरि एमएसडी तपाईँको आरएसआई पनि तपाईँको नेगेटिभ देखिन्छ है। अब एडी एडीको माध्यमबाट हेर्दाखेरि चाहिँ एकुमुलेटर डिस्ट्रिब्युटबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि यसमा पनि तपाईँको त्यति राम्रो सिनेरियो चाहिँ छैन होइन। अब त्यति राम्रो सिनेरियो चाहिँ यसमा पनि देखिएन। यसमा पनि तपाईँको एकुमुलेटर भन्दा पनि डिस्ट्रिब्युट नै छ भनेर देखाइरहेको छ, -35.85 आइसकेको छ। तपाईँको एकुमुलेटर भनेको चाहिँ माथि ठडेको हुनुपर्छ, डिस्ट्रिब्युट पनि तल झरेको हुन्छ, यसले तल झरिरहेको छ भने नेक्स्टमा चाहिँ तपाईँको बाइङ प्रेसरभन्दा सेलिङ प्रेसर हाबी छ भनेर एडिटले देखाइरहेको छ है। समग्र रूपमा चाहिँ सबै इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ नेप्सेमा त्यति राम्रो सिनेरियो चाहिँ देखिएन है। अब नेप्से तारिख पछाडि चाहिँ हामी तपाईँको चाहिँ अलिकति आशाको बिन्दु भनेको डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा हो, ब्याङ्किङ इन्डेक्समा हो होइन। पछिल्लो पटक चाहिँ तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ अलिकति एग्रेसिभ रूपमा बाई चलिरहेको थियो, फेरि पनि गिरावट चालिस छ। डेभलपमेन्ट ब्याङ्कमा आज पनि तपाईँको चाहिँ 101 अङ्कको गिरावट आएको छ। डेभलपमेन्ट ब्याङ्कको एउटा सपोर्ट बिन्दु भनेको चाहिँ यो लेभलमा छ, यदि त्यो यो बिन्दुलाई चाहिँ तपाईँको चाहिँ सपोर्ट लिएर चाहिँ माथि गएको खण्डमा चाहिँ हामीले तत्कालको लागि चाहिँ यो एरियालाई चाहिँ हामीले एउटा स्ट्रङ र सिस्टेन्टको रूपमा लिने गर्छौँ होइन। यो एरियालाई चाहिँ होइन होइन, यो एरियालाई तपाईँ स्ट्रङ सपोर्ट मानेन भने मार्केट चाहिँ आउन सक्ने पोसिबिलिटी 6/2026 लो बिन्दु भनेको चाहिँ 5080 आउन सक्ने पोसिबिलिटी छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा पनि समग्र रूपमा चाहिँ इन्डेक्सहरू हेर्दाखेरि चाहिँ त्यति राम्रो चाहिँ देखिन्न। आइकेनएसबाट डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ नजिकबाट हेर्दाखेरि आइकेनएसी पनि तपाईँको नेगेटिभ नै छ। पोजिटिभ कुन बेला हुन्छ त यसको साधारण एउटा अर्थ भनेको रातोबाट जुन दिन तपाईँको चाहिँ हरियामा तपाईँको बारहरूमा क्यान्डल रूपमा कम हुन्छ तब मात्र हामीले चाहिँ बाई गर्न सक्छौँ। स्टिल लेभल चाहिँ रातै नै बनाइरहेको छ भने हामी आज पनि पर्खर हेरेको अवस्थामा चाहिँ रहन पनि स्थिति डेभलपमेन्ट ब्याङ्कले पनि देखाएको छ। समग्रमा चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि त्यति राम्रो देखिँदैन। भोल्युमको कुरा गर्नु पर्दा एभरेज भोल्युम यसमा पनि आइरहेको छ, भोल्युम पनि त्यति एग्रेसिभ छैन। नेप्सेमा पनि त्यस्तै थियो होइन, नेप्सेमा पनि त्यस्तै छ। समग्र रूपमा चाहिँ नेप्सेमा पनि तपाईँको भोल्युम चाहिँ आएको छैन, भोल्युम चाहिँ एकदम ड्राई भइसकेको छ। भोल्युम ड्राई भएको किसिमले हेर्दाखेरि पनि तपाईँको चाहिँ मार्केट चाहिँ फर्काउनु पर्ने हो कि जस्तो सिनेरियो देखिन्छ। आशा गरौँ भोलिको दिनमा यदि तपाईँको यो बिन्दुसँग 2600 आसपास आएर मार्केट भने फर्किन खोजेको डाइभर्सन हुन खोजेको बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ स्ट्रङली एउटा 2800-2600 एउटा मार्जिन राखेर चाहिँ हामीले बाई गर्न सक्छौँ भने होइन, भोलि तपाईँको 2600 पनि तपाईँको तोडेर चाहिँ तल झर्छ भने चाहिँ हामीले 2480-2482 आसपास चाहिँ हामीले चाहिँ किन्ने तयारमा चाहिँ हामीले बस्छौँ। समरहरूमा चाहिँ सिनेरियो त्यही नै छ, डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँको गिरावट जारी नै छ है। तपाईँको चाहिँ फाइनेन्स इन्डेक्स, फाइनेन्समा पनि तपाईँको चाहिँ के देखिन्छ त भन्दाखेरि फाइनेन्समा पनि तपाईँको चाहिँ लगातार घटिरहेका छन्। समग्र रूपमा चाहिँ सबै इन्डेक्सहरू चाहिँ नेप्से इन्डेक्स, तपाईँको ब्याङ्किङ इन्डेक्स, तपाईँको डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्स होइन, फाइनेन्स, तपाईँको माइक्रो फाइनेन्स, अब तपाईँ सबै इन्डेक्सहरू झरिरहेका छन् होइन। सिनेरियो चाहिँ तपाईँको अलिकति नेगेटिभ नै छ। पोजिटिभ जुन कुनै दिन बेला पनि आउन सक्छ, फाइनेन्समा त्यति राम्रो एउटा सिनेरियो देखेको छैन। ट्रेन्ड लाइनको कुरा गर्नु भन्दा यो ट्रेन्डमा अगाडि बढेको हो, फाइनेन्समा अलिकति तपाईँको बाई सिनेरियो आउन खोजेको हो कि भने जस्तो पनि देखिन्छ। हेरौँ भोलिको दिनमा यो लेभलबाट फाइनेन्स इन्डेक्स माथि बढ्छ भने हामीले त्यसलाई चाहिँ एउटा एग्रेसिभमा बाई गर्न सक्छौँ। यसको सपोर्टको बिन्दु भनेको चाहिँ 3021 बिन्दु देखाइरहेको छ, यसको सपोर्टको बिन्दु यही तपाईँको चाहिँ 7/2024 लो बिन्दु हो भने यसको रेसिस्टेन्ट भनेको तत्कालको लागि चाहिँ 3793 यसको पहिलो रेसिस्टेन्ट छ टार्गेट, भने दोस्रो रेसिस्टेन्ट 4129 भने देखाइरहेको छ। फाइनेन्समा पनि त्यति राम्रो सिनेरियो देखाएको छ। समग्र रूपमा चाहिँ सबैबाट निहाल्दाखेरि चाहिँ त्यति राम्रो सिनेरियो चाहिँ देखेको छैन नेप्सेमा होइन। तपाईँको चाहिँ यही मैले अघि नै भनेको जस्तो तपाईँ हेड एन्ड सोल्डर प्याटर्नलाई चाहिँ यदि भ्यालिड गरेर चाहिँ यही लेभलबाट तपाईँको चाहिँ मार्केट बाउन्स ब्याक भएर चाहिँ माथि बढ्छ भने हामीले चाहिँ एग्रेसिभ भन्दा पनि एउटा पार्सली रूपमा चाहिँ हामीले बाई गर्न सक्छौँ। यसलाई भ्यालिड गरेर माथि फर्किएको गरेर होइन, यसलाई चाहिँ भ्यालिड हुन इनभ्यालिड हुन्छ, यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ इनभ्यालिड हुन्छ भने मार्केटको सिनेरियो भनेको चाहिँ अलिक तल आउन सक्ने पोसिबिलिटी चाहिँ यो लेभलसम्म आएर चाहिँ मार्केट फर्किन सक्ने स्थिति चाहिँ रहन्छ है। यो लेभलसम्म आएर मार्केट चाहिँ अलिकति यहाँबाट अलिकति फेरि पनि यो लेभलसम्म जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ है, फेरि पनि है। यसलाई चाहिँ हामीले अलिकति ध्यान दिएर हेर्नु होला।
रिटर्न छोटो प्याटर्नलाई भोलि यदि भ्यालिड भयो भने चाहिँ हामीले पार्सियली बाई गर्छौँ होइन। भोलि चाहिँ तपाईँको चाहिँ होइन यो 2500 2600 बिन्दुलाई पनि तोडेर चाहिँ तल अर्को दिन्छ भने हामीले प्रफिट भएको स्टकलाई चाहिँ सेल गर्नु चाहिँ अलि उपयुक्त हो कि जस्तो लाग्छ है। अब जाउँ तपाईँको चाहिँ स्टकतिर होइन, स्टकमा आज तपाईँको चाहिँ हातले चाहिँ लगभग 8.98% गरेको तपाईँको चाहिँ वृद्धि दिएको छ एनडब्ल्युसिएल इएनएल होइन सिएचडिसी होइन। हिजो जस्तै तपाईँको चाहिँ जिएलएच होइन, जिएलएचले पनि एउटा राम्रो मोमेन्टम देखाइरहेको छ आज पनि। आशा गरौँ यसको टार्गेट भनेको चाहिँ हामीले चाहिँ यो लेभल चाहिँ हामीले राख्न सक्छौँ जिएलएचमा चाहिँ होइन, जुन चाहिँ तपाईँको यो 15 अगस्त 2024 क्लोजिङ भनेको चाहिँ कति त छ त भन्दाखेरि 319। भोलिको दिनमा यदि 319-20 आसपास पुग्छ भने हामीले चाहिँ यो लेभलतिर गएर किनेर छ भने हामीले प्रफिट बुक गर्नु पनि गर्न सक्छौँ। होइन तपाईँले यो लेभलतिर किनेर चाहिँ खस्नु भएको छ भने अवस्था हेरिकन तपाईँले होल्ड गर्नुहोला, होइन भने आफ्नो पैसा तपाईँले निकाल्न सक्नुहुन्छ जिएलएचमा तपाईँको चाहिँ है। अब तपाईँको चाहिँ यसमा हाइकानिसबाट हेर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ के देखा त भन्दाखेरि हिजो आएर तपाईँको ग्रिन क्यान्डल फर्म भएको छ होइन। यता पनि दुई दिन तपाईँको चाहिँ के थियो त भन्दाखेरि ग्रिन क्यान्डल फर्म भएको थियो, दुई दिन तपाईँको चाहिँ भ्यालिड भएन हामीले किनेका थियौँ भने फेरि अर्को दुई दिन चाहिँ तपाईँको नेगेटिभ क्यान्डल फर्म भएको छ। त्यस्तै सिनेरियो यसमा पनि देखेको छ। भोलिको दिनमा यदि वृद्धि हुन्छ भने हामीले प्रफिट बुक गरेर बाहिर निस्किँदा राम्रो हो, किनभने त अरू समग्र रूपमा चाहिँ अरू सेन्टिमेन्ट चाहिँ तपाईँको त्यति पोजिटिभ छैन। त्यसरी नै हामीले यसलाई सोच्दाखेरि चाहिँ भोलिको लगभग 320 आसपास पुग्छ भने चाहिँ जिएलएच हामीले चाहिँ प्रफिट बुक गर्दाखेरि बेटर हुन्छ जस्तो देखिन्छ। अरू सिनेरियो पनि हेर्दाखेरि समग्र रूपमा चाहिँ अरू यसलाई अरू इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ आरएसआई हेरौँ, आरएसआईको मोमेन्टम यसमा चाहिँ कस्तो छ होइन। आरएसआई चाहिँ एकदम बुलिस ट्रेन्डमा छ, 65.83 गएको छ होइन। अरू सिनेरियो सँगसँगै यसको वृद्धि दर पनि, अरू सिनेरियो सँगसँगै यसको वृद्धि दर, यसको सँगसँगै अरू सिनेरियो अरू नेप्सी इन्डेक्स पनि बढ्छ भने चाहिँ हामीले यसमा चाहिँ थप एउटा बाई गर्न सक्छौँ होइन भने हामीले प्रफिट बुक गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। एक्लै यो स्टकमा त दौडेर चाहिँ माथि जान सक्ने पोसिबिलिटी चाहिँ कम हुन्छ है। आरएसआईको अवस्था के छ त भन्दाखेरि बुलिस ट्रेन्डमा छ भने देखाएर चाहिँ आरएसआई पनि तपाईँको चाहिँ पोजिटिभ छ। आरएसआई ग्रिन लाइफ आइडको आरएसआई चाहिँ पोजिटिभ छ। बुलिङ्गर ब्यान्डको पर्सपेक्टबाट अध्ययन गर्नु पर्दाखेरि के छ त भन्दाखेरि आज तपाईँको क्लियर कट रूपमा चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 201 नम्बरलाई चाहिँ ब्रेकआउट दिएर माथि गयो। दिनभर जस्तो यसमा चाहिँ आज नेगेटिभ रूपमा कार्य गरिरहेको थियो, एकत्र तपाईँको चाहिँ बेलुकाको क्लोजिङको बेलामा चाहिँ 302 गरेर क्लोजिङ भएछ। आज गरौँ भोलिको दिनमा पनि तपाईँको चाहिँ लगभग 303 पुग्नु सक्ने चान्सेस हाई छ भने चाहिँ हामीले बुझौँ होला है। यसरी सरस्वती हेर्दाखेरि चाहिँ जसलाई चाहिँ एउटा राम्रो स्टक हुनसक्ने पोसिबिलिटी चाहिँ विभिन्न इन्डिकेटर देखाएर चाहिँ बुलिङ्गर ब्यान्ड स्टेन अहिलेको लागि पोजिटिभ छ। पिभट पोइन्टबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ के देखिन्छ त भन्दाखेरि यसको टार्गेट भनेको कति के छ कति छ त भन्दाखेरि पी लाइन अनुसार चाहिँ यो महिनाको पी लाइन भनेको चाहिँ 292 आज क्लियर कट रूपमा यसलाई ब्रेक दिएको छ। पहिले यसको टार्गेट 319, दोस्रो टार्गेट भनेको 363 पुग्न सक्ने पोसिबिलिटी चाहिँ जिएलएचले देखाएको छ है। पिभट पोइन्ट अनुसार चाहिँ यो चाहिँ पोजिटिभ नै छ। एमएसडीकोबाट हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि एमएसडी पनि स्टिल त 22 दिन खोजेको जस्तो छ। इन्स्टाग्राम तपाईँको लाइट रेडमा फर्म भइरहेको छ, पोजिटिभ एरियामा चाहिँ छिर्न खोजेको जस्तो दिन्छ। एमएसडी लाइन र सिग्नल लाइनलाई चाहिँ तपाईँको ग्यापिङ चाहिँ कम छ होइन, यसलाई पनि एउटा पोजिटिभ सेन्टिमेन्टको तरले अगाडि बढ्न खोजेको, यसलाई पनि हामीले पोजिटिभ नै मान्नुपर्नेछ। समग्र रूपमा चाहिँ ग्रिन लाइफ हाइड्रो चाहिँ एउटा पोजिटिभ नै रूपमा अगाडि बढेको जस्तो देखिन्छ होइन। ट्रेन्ड लाइनको कुरा गर्दाखेरि यो ट्रेन्डमा अगाडि बढेको छ। भोलिको दिनमा यदि माथि जान्छ यो ट्रेन्डमा माथि सस्टेन हुन्छ भने यसको ट्रेन्ड माथि नै हो भने चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ होइन। यही ट्रेन्डलाई रेस्पेक्ट गरेर चाहिँ यो तल क्लोजिङ दिन्छ भने यो तल्लो ट्रेन्डलाई चाहिँ यसले रेस्पेक्ट गरेर अगाडि बढ्न सक्ने पोसिबिलिटी चाहिँ धेरै रहन्छ है। यो चाहिँ एकदम उतार चढाव भएको स्टक हो, यसमा चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला। झ्याप्पै तपाईँको चाहिँ सर्किट लेभलमा बिहान कारोबार हुन्छ र दिनैभरि जस्तो नेगेटिभ फर्ममा भएर बेलुका क्लोजिङ हुने बेला चाहिँ पोजिटिभमा क्लोजिङ हुने चाहिँ यो दुई तिन दिनको सिनेरियोमा यसले देखाएको छ। त्यस्तो फर्म भएको छ, यसमा चाहिँ अलिकति तपाईँले चाहिँ ध्यान दिएर हेर्नुभयो भने तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ, होइन भने आफ्नो चाहिँ लगानी सुरक्षित गर्न त्यति सक्नुहुन्छ जस्तो देखिन्न, किनभने यसमा धेरै नै उतार चढाव हुने गर्दछ है। अब कुमारी ब्याङ्क केपिएलमा मैले धेरैचोटि मैले भनेको छु, कुमारी ब्याङ्क लगभग लगभग तपाईँको सपोर्टको एरियामा आएको छ। यो लेभल तपाईँको एउटा स्ट्रङ सपोर्टको एरिया हो, जुन चाहिँ तपाईँको चाहिँ कति छ त भन्दाखेरि 7 अगस्त 2024 लो बिन्दु भनेको चाहिँ 200 एरियामा। यदि 200 एरियामा फेरि पनि 212 छ आर क्लोजिङ भएको छ, आज पनि तपाईँको 6 अङ्कको क्रियाबाट आयो, 200 एरियामा आउँछ भने तपाईँले स्ट्रङली बाई गर्नुहोला होइन। यसको टार्गेटको कुरा गर्नुहुन्छ भने तपाईँको पिभट पोइन्ट अनुसार चाहिँ कति छ त भन्दाखेरि पहिलो टार्गेट तपाईँको चाहिँ 233, दोस्रो टार्गेट 267 पुग्नु सक्नु पोसिबिलिटी यसले देखाएको छ। यसको झरेको खण्डमा चाहिँ यसको सपोर्ट भनेको चाहिँ 194 आउँछ भने पोसिबिलिटी चाहिँ यसले देखाएको छ। पी लाइन त्यति पोजिटिभ छैन, तर समग्र रूपमा चाहिँ नेप्सेको ट्रेन्ड अपट्रेन्ड भयो भने हामीले तत्कालको लागि यसको रेसिस्टेन्स एउटा टार्गेट भनेको चाहिँ यो एरियालाई हामीले टार्गेट राख्छौँ भने यसको सपोर्ट एरिया भनेको चाहिँ
यो हेरे 200 को आसपास एउटा सपोर्ट एरिया त यसको टार्गेट भनेको चाहिँ 3 सेप्टेम्बर 2024 को हाई बिन्दु भनेको कति त भन्दाखेरि 241 यसको पहिलो टार्गेट रहेको छ। कुमारी बैंक एउटा राम्रो कमर्सियल बैंक पनि हो, अहिले एकदमै राम्रो नाफा कमाएर चाहिँ अगाडि बढेको बैंक पनि हो है। यसलाई हामीले चाहिँ ध्यान दिएर हेर्नु पर्ने हुन्छ। कुमारी बैंक पछाडि चाहिँ अब तपाईँको हातवेमा जाउँ। हातमा चाहिँ आज लपलप तपाईँको सर्किट लेभलमा कारोबार भएर 8.98% वृद्धि दर आएको छ। हातमै एउटा सपोर्ट लेभलबाट चाहिँ मार्केट फर्केको हो कि यस्तै सिनारी देखिन्छ होइन। यदि यो लेभलमा मार्केट फर्क्यो भने हामी तत्कालको लागि चाहिँ एउटा टार्गेट भनेको चाहिँ हाम्रो यो लेभलमा हामी राख्न सक्छौँ, जुन चाहिँ तपाईँको चाहिँ यो 6 अगस्त 2024 चाहिँ हाई बिन्दु 1816 हुन आउँछ है। तत्कालको लागि चाहिँ मार्केटको ट्रेन्ड यदि अप्ट्रेन्ड भएको बेलामा हातमा पनि एउटा राम्रो कम्पनी हो, जसमा तपाईँको चाहिँ आजबाट चाहिँ अलिकति ट्रेन्ड अलिकति हाबी भन्नु खोजेको हो कि यसो देखिन्छ। सिनेरियो लगातार यसले चाहिँ मार्केट बिर्दाखेरि चाहिँ लगातार चाहिँ एउटा वृद्धिको मोमेन्टम लिइरहेको हुन्छ भने गर्दाखेरि पनि त्यसरी गरेको छ। यो एउटा सपोर्ट लेभलमा माथि फर्केको स्टक हो, यसमा त हामीले एउटा राम्रो पैसा कमाउन सक्छौँ। हातले पनि एउटा राम्रो एउटा आम्दानीको स्टक के अरे स्क्रिप्ट पनि हुनसक्छ है। अब तपाईँको बुलिङ्गर ब्यान्डबाट हातलाई एनालाइसिस गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि लप लप तपाईँको बुलिङ्गर ब्यान्ड चाहिँ के छ त भन्दाखेरि माथि फर्किन खोजेको के भन्ने सिनारी हातवेमा देखेको छ। मिडल ब्यान्डलाई क्रस गरेर 1574 क्रस गरेर आज क्लोजिङ दिएको छ, 1565 गरेर क्लोजिङ दिएको छ। तत्कालको लागि चाहिँ बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड 1675 हामी टार्गेट राख्न सक्छौँ। विभिन्न अरू टार्गेटको लागि चाहिँ हामीले पिभोट पोइन्ट लगाएर हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि पहिलो टार्गेट भनेको लगभग लगभग पी लाइन यसले क्रस गरिसकेको छ 1549। पहिलो टार्गेट भनेको चाहिँ रेसिस्टेन्ट वान भनेको 1692, त्यसरी दोस्रो टार्गेट भनेको 1959 जान सक्ने पोसिबिलिटी चाहिँ पी लाइन भन्ने देखाएको छ है। समग्र रूपमा चाहिँ हातवे कम्पनीलाई हेर्दाखेरि चाहिँ एउटा राम्रो एउटा स्क्रिप्ट हुन सक्छ है। हातवे पछाडि चाहिँ एनडब्ल्युसिएल होइन, एनडब्ल्युसिएल नेपाल वेयर हाउस कम्पनीमा पनि आज तपाईँको 7.59% वृद्धि दर आएको छ। यसमा पनि एउटा मोमेन्टम एउटा सपोर्ट एरियाबाट मार्केट माथि फर्केको हो कि यस्तो सिनेरियो देखिन्छ। यो लेभलमा तपाईँले किन्नु भएको थियो भने तपाईँले तत्कालको लागि टार्गेट भनेको नजिकै, खासै त्यस्तो त मोमेन्टम मैले हेर्नेसम्म आएको छैन होइन। तपाईँको टार्गेट पनि नजिकै, तपाईँको स्टप लस पनि नजिकै राखेर चाहिँ तपाईँले गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। आफूले कमाएको पैसा गुमाउनुभन्दा पनि जोगाउनु चाहिँ राम्रो हो है। अब तपाईँले आफूले यो लेभलमा तिर्किनु भएको थियो भने प्रफिट बुक गर्नु भन्दा पनि आफ्नो पैसा झिक्ने तर्कमा तपाईँले लाग्नु पनि पर्छ। किन भन्दाखेरि मार्केटमा ट्रेन्ड चाहिँ एकदमै डाउन ट्रेन्ड छ, मार्केटले मान्छेहरूले मार्केट बुम बुम भनिसकेका छन्। तपाईँको 1800-1700 चाहिँ लगभग लगभग 3000 बिन्दुमा 50% मार्केट बढिसकेको छ, जे पनि हुन्छ मार्केट होइन। 50%को तपाईँको वृद्धिलाई तपाईँको बेयर सक्यो भनेर भन्न पनि सकिन्छ होइन। मार्केट एउटा साइड विजको रूपमा गएको हुँदा साइड विजबाट तपाईँको बेयरिसमा पनि झर्न सक्छ। यही बेला तपाईँले मार्केटमा साइड विजको प्याटर्नमा तपाईँले अलिअलि पैसा कमाउनु भयो भने भोलिको लागि अलिकति सेफ ल्यान्डिङ गर्ने एउटा अवस्था पनि सिर्जना हुन्छ। तत्कालको टार्गेट भनेको चाहिँ धेरै टार्गेट राखेर तपाईँ नजानु होला, एउटा नजिक नजिक तपाईँले टार्गेट राखेर प्रफिट बुक गरिदिनु भयो भने पक्का पनि पैसा कमाउन सक्नुहुन्छ। होइन भने यो सेयर बजार भनेको जोखिम क्षेत्र हो, यसमा तपाईँले गुमाउनु पनि सक्नुहुन्छ। यो भिडियो भनेको एजुकेसन पर्पजलाई मात्र बनाएको हो, यसको आधारमा ट्रेड नगर्नु विनम्र अनुरोध गर्छु है। तपाईँको एनडब्ल्युसिएल पनि एउटा राम्रो कम्पनी हो, तत्कालको लागि तपाईँको पहिलो टार्गेट यो भने त्यो टार्गेट तपाईँले यो लेभलसम्म तपाईँले राख्न सक्नुहुन्छ है। पिपोर्ट पनि अनुसार चाहिँ तपाईँको के छ त भन्दाखेरि पहिलो टार्गेट भनेको पिपोर्ट पोइन्टमा पिभोट पोइन्टमा तपाईँको पहिलो टार्गेट भनेको कति छ त भन्दाखेरि त ठ्याक्क तपाईँको यही आसपास रहेछ, मैले कोरेकै आसपास रहेछ 1186 पहिलो टार्गेट छ भने दोस्रो टार्गेट भनेको 1352 छ। यसको चाहिँ एन्ड्रोइड पनि एउटा राम्रो स्टक हो। एनआरएम नेपाल रिपोर्टको मिडियामा तपाईँको चाहिँ एउटा ठ्याक्क तपाईँको चाहिँ के छ त भन्दाखेरि पिभोटले पहिलो पनि सपोर्ट दिएको रहेछ होइन। एनआरएम पनि तपाईँको राम्रो एउटा मिडिया कम्पनी हो, यसमा तपाईँको ट्याक्कै सपोर्ट लेभलबाट मार्केट फर्किन लागेको नि 3 दिनबाट चाहिँ एउटा ग्रिन क्यान्डल बनेको रहेछ। हाइकेनिसीबाट हेर्दाखेरि चाहिँ यहाँनिर त त्यति राम्रो सेन्टिमेन्ट त छैन, तपाईँको अहिले पनि इन भ्यालिड छ तपाईँको बाई सिग्नल चाहिँ होइन। तपाईँको क्यान्डलहरू चाहिँ रेड क्यान्डल फर्म भइरहेको छन्, हाइकेनिसी पनि त्यति राम्रो मुभमेन्ट देखाएको छैन। जबसम्म तपाईँको रेड क्यान्डलबाट चाहिँ लगभग चाहिँ ग्रिन क्यान्डल फर्म हुन हाइकेनिसीमा त्यति बाई सिग्नल आउने जस्तो देखिएन होइन, हामीले चाहिँ किन्ने गर्दैनौँ। तर यसबाट हेर्दाखेरि सिनेरी हेर्दाखेरि लगभग लगभग 3 दिन तपाईँको यही लेभलमा कारोबार भइरहेको छ एन्ड के अरे एनआरएममा भने तपाईँको चाहिँ यदि यो लेभलबाट मार्केट पढेर चाहिँ माथि बढ्छ भने यसको टार्गेट भनेको कति त भन्दाखेरि पिलान अनुसार चाहिँ जाउँ होइन। यसको पहिलो टार्गेट भनेको पिभोट पोइन्ट यो महिनाको पिभोट पोइन्ट 510, दोस्रो टार्गेट भनेको चाहिँ R1 र सिस्टम 1 550, दोस्रो टार्गेट भनेको तेस्रो टार्गेट भनेको 621 पुग्छ भने पोसिबिलिटी चाहिँ छ। तत्कालको लागि हामीले 510 नै यो लेभलबाट किनेका छौँ भने सपोर्टको 1 हामी किनेका छौँ 439 आसपासबाट चाहिँ किनेका छौँ भने हामीले पहिलो टार्गेट नै 510 हामीले राखेर चाहिँ काम गर्नु पर्छ है। पेपर पनि तपाईँको पोजिटिभमा देखाएको छ। बुलिङ्गर ब्यान्डबाट के छ त हेरौँ स्थिति।
बोलिङ्गर ब्रान्डबाट हेर्दा पनि लोवर ब्यान्डलाई रेस्पेक्ट गरेर त माथि फर्किनु खोजेको छ। तत्कालको लागि हामीले चाहिँ बोलिङ्गर ब्रान्डको मिडल ब्यान्ड भनेको 499-500 आसपास यसको टार्गेट राख्न सकिन्छ भने दोस्रो टार्गेट भनेको बोलिङ्गर ब्रान्डको अप्पर ब्यान्ड 565 यसको तत्कालको टार्गेट रहेको छ। समग्र रूपमा के छ त भन्दाखेरि नेपाल रिपब्लिक मिडिया पनि एउटा राम्रो कम्पनी हो, यसमा पनि हामीले लामो समयबाट चाहिँ हेरिरहेका छौँ। यसको ट्रेन्ड भनेको तल छ, सपोर्टको लेभलमा आएको छ, बाई गर्न सक्छौँ। होइन अलिकति डर लाग्छ, नेसपीको मोमेन्टम तल छ भने चाहिँ हामीले पार्सियली बाई गर्दै पनि हामीले अगाडि बढ्न सक्छौँ है। ठ्याक्क सपोर्ट लेभलमा छ यो चाहिँ, यसको टार्गेट रेसिस्टेन्ट भनेको चाहिँ पहिलो रेसिस्टेन्ट यो 492 देखाएको छ, 500 आसपास हो यसको होइन। यदि यो लेभल 441 आसपास किन्नु भएको छ, 500 पुग्दाखेरि तपाईँले हेर्नु होला, सजिलै यसरी 500 लेभललाई क्रस गरेर माथि बढ्छ भने 580 तपाईँले टार्गेट राख्न सक्नुहुन्छ एनआरमा पनि है। तपाईँको आज तपाईँ युएसएलबी होइन, एसएचएलबी, एसएमबी अनि एमइएचएल, युएनएलबी तपाईँले सर्वाधिक कमाएका छन् होइन। कमाउने मात्र तपाईँको चाहिँ के छ भने हातवे, एनडब्ल्युसिएल, इएनएल रहेका छन्। अब एउटा इएनएल तपाईँ छौँ है, इमर्जिङ नेपाल लिमिटेडमा चाहिँ पनि आज तपाईँको चाहिँ 6.38% वृद्धि रहेको छ। यसमा पनि लगभग लामो समय गिरावट पछाडि एउटा मुभमेन्ट आउन खोजेको हो कि देखिन्छ। लगभग लगभग यो एरियामा तपाईँको चाहिँ एउटा एक्युमुलेट भएको हो कि यस्तो देखिन्छ। यदि यो एक्युमुलेट भएको हो भने चाहिँ मार्केटको ट्रेन्ड चाहिँ अप ट्रेन्ड भएको बेलामा चाहिँ यो पनि एउटा राम्रो प्रफिट दिन सक्ने स्टक हुनसक्छ। यसको टार्गेटको कुरा गर्नुपर्दा यो लेभलसम्म जान सक्नु पोसिबल छ। पिभट पोइन्ट अनुसार चाहिँ यसको सपोर्ट, यसको टार्गेटको कुरा गर्नुपर्दाखेरि चाहिँ पिभट पोइन्टमा के छ त भन्दाखेरि पहिलो तपाईँको टार्गेट भनेको यो महिनाको पिलाई नै यसको चाहिँ एउटा टार्गेट रह्यो होइन, जुन चाहिँ 1241 रहेको छ। अनि दोस्रो R1 भनेको चाहिँ 1346 हामीले थोरै एउटा नजिकै एउटा टार्गेट राखेर चाहिँ मुभमेन्ट गर्नुपर्ने हुन्छ। मार्केटमा एउटा ट्रेन्ड चाहिँ नेगेटिभ ट्रेन्ड चाहिँ हाबी छ, नेप्सेटिभ ट्रेन्ड चाहिँ नेगेटिभ छ, तर इन्डिभिजुअल स्टकहरू चाहिँ अब अलिकति ट्रेन्ड पुलिस भएको बेलामा चाहिँ हामीले त्यति लामो यात्रासम्म पुग्न सक्छौँ भनेर लामो एउटा चाहिँ रेसिस्टेन्ट एउटा टार्गेट राखेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। छोटोमा हामीले यो लेभलमा किनेको थियौँ भने बढीमा बढी 1347 आसपास हामीले स्टप लस भन्ने प्रफिट बुक गर्नुपर्ने आवश्यकता मैले देख्छु। किन त भन्दाखेरि मार्केटको ट्रेन्ड नेगेटिभ छ। समग्र रूपमा चाहिँ हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि नेप्से एउटा नेगेटिभ ट्रेन्डमा छ, यसमा चाहिँ इमर्जिङ नेपालमा चाहिँ एउटा हाइकेनेसीले पनि तपाईँको चाहिँ आज 22 दिएको रहेछ, एक दिन 22 दुई तिन दिन चाहिँ तपाईँ सेरसिङले दिएको चाहिँ यसले चाहिँ अलिकति नेगेटिभ मुभमेन्ट बढाइरहेको रहेछ। हेरौँ यदि यो भ्यालिड हुन्छ भोलि पनि तपाईँको ग्रिनमै पढ्नु हुन्छ, पर्सेन्ट ग्रिनमा पढ्नु हुन्छ भने हामीले पार्सियली यसमा बाई गर्न सक्छौँ होइन। समग्र रूपमा चाहिँ हेर्दाखेरि चाहिँ के देख्यो त भन्दाखेरि नेप्सेमा एउटा ट्रेन्ड भनेको चाहिँ कस्तो छ त भन्दाखेरि नेगेटिभ ट्रेन्ड नै हाबी छ भनेर देखेको छ। भोलिको दिनमा यदि यो लेभलमा सपोर्ट लिएर चाहिँ मार्केटमाथि फर्कन्छ भने यो लेभललाई चाहिँ यो 2600 बिन्दुको आसपासलाई चाहिँ सपोर्ट लिएर मार्केट फर्किनु माथि फर्किन्छ भने तत्काल हामीले यसको टार्गेट भनेको यो लेभलसम्म हो भने चाहिँ राख्नुपर्छ, जुन चाहिँ 2860 हाम्रो टार्गेट रहन्छ पहिलो टार्गेट होइन। दोस्रो टार्गेट भनेको चाहिँ ये तपाईँको 3000 बिन्दु, यो बेलाको बुलिस ट्रेन्डको चाहिँ हाई पोइन्ट हामीले मान्न परिन्छ है। यदि यो हेड एन्ड सोल्डर चाहिँ इन्डिकेटर तपाईँको चाहिँ भ्यारिड भएको खण्डमा चाहिँ मार्केट ट्रेन्डको अप ट्रेन्ड नै हो भनेर हामी बुझ्छौँ भने होइन भने चाहिँ तपाईँको हेड एन्ड सोल्डरबाट चाहिँ इनभ्यारिड भएको खण्डमा यसको यात्रा भनेको चाहिँ कहाँ त भनेको लगभग लगभग यो 2480-90 आसपास वा 2500 आसपास मार्केट आउन सक्ने पोसिबिलिटी, अझ पनि केही अङ्कको गिरावट हामीले एउटा आशा गर्न सक्छौँ है। हस् त, यो भिडियो भनेको एउटा एजुकेसन पर्पजलाई बनाएको हो, यसको आधारमा ट्रेड नगर्नु पनि अनुरोध गर्छु होइन। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला होइन। कुन कुन स्टकको बारेमा भिडियो बनाउनु पर्ने छ कमेन्ट मार्फत जनाउनु भयो भने त्यसको भिडियो म अर्को भिडियोमा लिएर आउनेछु होइन। त्यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।